India and China. Nepal is between India and China. Nepal is a South Asian country. Nepal is between India and China. Nepal is a hilly nation. Hilly nation है. अब यो प्रश्नलाई समरी लेख्ने अहिले हामी टेक्निकको कुरा गर्दै छौं. समरी लेख्दाखेरि अब वर्ड काउन्ट गरौं. यो भन्दा ठूलो क्वेशन आउँछ 80-90 शब्दको आउँछ, तर म केही टेक्निकहरु सिकाउँछु. नेपाल 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 छ. यो क्वेशन मानौ यो हामी म अहिले क्वेशन गर्दै छैन. Nepal is a South Asian country. Nepal is between India and China. Nepal is a hilly nation. यसलाई समरी लेख्नु पर्यो भने मुख्य आइडिया कुन हो त? मुख्य शब्दहरुलाई अन्डरलाइन गर्ने. साउथ एशियन, त्यसपछि हिल्ली नेसन, इन्डिया एन्ड चाइना. ल हेर्नुस्, तपाईलाई मुख्य इन्फर्मेसन चाहिन्छ. अब यो पुरै कुरा लेख्दा त समरीमा आउँदैन, पढ्दैन हैन. अब नेपाल एउटा थप्नु पर्यो. नेपाल इज अ hilly nation in South Asia. ल यति लेखेपछि समरी सक्यो. यो चाहिँ म अहिले वाक्य मात्रै सिकाउँदै छु, समरी कसरी लेख्ने भनेर. ल यो त्यति 15 वटा शब्दको समरी के हुन्छ? नेपाल इज अ हिल्ली नेसन इन साउथ एशिया. साउथ एशियामा नेपाल पहाडी मुलुक हो. नेपाल इज अ हिल्ली नेसन इन साउथ एशिया. नेपाल इज अ हिल्ली नेसन इन साउथ एशिया. यो तीनवटा वाक्यको समरी यतिमा आयो. समरी लेख्दा मैले नयाँ कुरा केही लेखे. नेपाल इज अ हिल्ली नेसन इन साउथ एशिया. यो इन्डिया र चाइना भन्ने नराखे पनि हुन्छ, किनकि समरीमा हामी सबै कुरा लेख्दैनौं, सबै कुरा अटाउन सक्दैनौं. नेपाल इज अ हिल्ली नेसन इन साउथ एशिया. नेपाल इज अ हिल्ली नेसन. अब मैले सिकाउँदै छु है, मैले केही टेक्निकहरु सिकाउँछु, तपाईहरु सिकौं, अनि म ठुलठुलो प्यासेज दिन्छु. सुरुमा म टेक्निक मात्रै सिकाउँदै छु. टेक्निक सिकौं. People travel for pleasure, fun, excitement. People travel for fun, pleasure, excitement, and newer experience. People travel for pleasure, fun, excitement, and newer experience. Traveling is also for knowledge. Traveling is also for knowledge. Traveling is also for knowledge, lesson learning. People travel for pleasure, fun, excitement, and newer experience. Traveling is also for knowledge, lesson learning. Traveling is also for knowledge, lesson learning, research, trade, and social relations. People had problems to travel in the past. To travel in the past. अब यो हाम्रो प्यासेज भयो है त. अब यो हाम्रो प्यासेज भयो. People travel for pleasure, fun, excitement, and newer experiences. Traveling is also for knowledge, lesson learning, research, trade, and social relations. People had problems to travel in the past. अब यति धेरै शब्द छन् भने समरी लेख्दाखेरि सबै शब्द नलेख्ने.
people travel for एउटा प्लेजर, प्लेजर फन एक्साइटमेन्ट भनेको त एउटै त हो। यो प्लेजर फन एक्साइटमेन्ट एउटै हो, एउटा शब्द भए पुग्छ। अनि प्लेजर नलेज, नलेज र लेसन लर्निङ भनेको एउटै हो, रिसर्च। अनि अब people had problems to travel in the past। अब तपाईले यसरी अन्डरलाइन गर्ने, नलेज, ट्राभलिङ, रिसर्च, प्लेजर। अब वाक्य लेख्दियौ त पुरै, people often travel for, अब एउटा शब्द थपौं, people often travel for knowledge, knowledge, research, pleasure, pleasure and trade। सक्यो त यी। ल हेर्नुस् त, सबै शब्द राख्यो भने त कहाँ र ट्रान्सलेसन हुन्छ त? ट्रान्सलेसन सक्यो। people travel for pleasure, fun, excitement and newer experience। traveling is also for knowledge। ल हेर्नुस्, यतिमै ट्रान्सलेसन के रे समरी सक्यो। people often travel for knowledge, research, pleasure, trade। महत्त्वपूर्ण शब्दहरू मात्रै लेख्ने, सबै शब्द लेख्ने होइन। सबै शब्द लेख्दाखेरि त के हुन्छ, त्यो हाम्रो त्यो समरी बन्दैन। people often travel for knowledge, research, pleasure and trade। people often travel for knowledge, research, pleasure and trade। यसरी लेख्नु पर्यो। क्लियर आएन? किन क्लियर आएन? समरीको सट्टा डायलग सोध्छ, हिजै भनिसके हैन। समरी र डायलग कसै कसैकोमा टिप्या छैन होला, क्लियर छ। हिजोको भन्दा क्लियर छ, हिजोको भन्दा बोर्ड क्लियर छ। people often travel for knowledge, research, pleasure and trade। यो चारवटा लाइनको समरी हेर्नुस् त, एक लाइनमा सक्यो कि सकेन? समरी भनेको रमेश अवस्थीजी, तपाई 4 दिनपछि नयाँ क्लास हुन्छ है। तपाई भर्खरै भर्ना भएको भए 4 दिनपछि आउनुस् है त। अहिले यो बीचमा छ। तपाईलाई आजको च्याप्टर पनि नयाँ च्याप्टर हो कि, समरी भन्ने च्याप्टरै नयाँ च्याप्टर हो। अब पहिलो च्याप्टर भन्ने चाहिँ तपाईलाई ए नै पहिलो दिन पढाउनु पर्ने भन्ने चाहिँ हुँदैन नि फेरि च्याप्टरमा चाहिँ। आज पढाएको नयाँ कुरा हो, अब म आज पढ्दिन मलाई चाहिँ भन्ने होइन नि त। ल अब हेरौँ, people often travel for knowledge, research, pleasure and trade। अर्को हेरौँ, म समरी लेख्ने टेक्निकहरु सिकाउँदै छु। अर्को हेरौँ त, नेक्स्ट। अब सिक्नुहुन्छ बिस्तारै बिस्तारै, सकिन्छ। नेपाली people are, नेपाली people are social, cultural, religious, and cooperative। Nepali people are social, cultural, religious and cooperative। They believe in social life and cultural practices। All Nepali want peace, social harmony and progress। Social harmony and progress। For progress
for progress and social transformation, for progress and social transformation, Nepali are ready, Nepali are ready, Nepali are ready, ल लेख्नुस् त Nepali are well prepared, ल ready भन्दा पनि well PREPARED, Nepali are well prepared। ल यो टेक्स्ट को समरी लेखेर देखाउनुस् त, अलिक छोटो खालको समरी। मैले अहिले एक्जाममा यो भन्दा अलिक डबल आउँछ, मैले अहिले सानो बनाइरा छु। ल यो भन्दा डबल आउँछ। Nepali people are social, cultural, religious and cooperative. They believe in social life and cultural practices. All Nepali want peace, social harmony and progress. For progress and social transformation, Nepali are well prepared। ल तपाईहरु लेख्नुस् त प्लिज, 2 मिनेट टाइम दिए मैले। यसको एकदमै छोटो कति शब्द छ? यति शब्द छ, 11 शब्दमा लेख्नु पर्छ, 11 शब्दमा 12 शब्दमा। एकदमै छोटो लेख्नु पर्छ यसको। नेपाली आर कल्चरल and want Nepali are cultural, want peace and social transformation। यति शब्दै Nepali are cultural, want peace and social transformation। ल यति लेख्दै हुन्छ। एन्सर हेर्नुस् त, एन्सर Nepali are social and want peace and social transformation। Nepali are social and want peace and social transformation। सक्यो समरी। ल हेर्नुस् त कति सजिलो गरी लेखे मैले। Nepali are social and want peace and social transformation। नेपालीहरु सामाजिक छन् and want peace शान्ति चाहन्छन् and social transformation र समाजको परिवर्तन चाहन्छन् and social transformation। and दुईचोटी हुँदा नि केही गर्दैन, त्यो and दुईचोटी भएर केही हुन्न है युवराज जी, त्यो वाक्य मिलेको छ। ठीक छ, दे आर वेल प्रिपेयर्ड, त्यो लास्टको वाक्य भएर दे आर वेल प्रिपेयर्ड चाहिँदैन। अब 11 शब्दसम्म लेखिसक्नु पर्छ। एक्जामको चाहिँ हाम्रो क्वेशन अलि ठुलो आउँछ, त्यो मैले भोलि प्र्याक्टिस गराउँछु। आज म यहाँ कोलम्बियामा भएको भएर अलिकति यहाँ प्यासेजहरु यो कोलम्बियाको ल्यापटपमा छैन, घरको ल्यापटपमा प्यासेजहरु छ टाइप भएको, म तपाईलाई भोलि गराउँछु। तपाईहरुलाई एक्जाममा चाहिँ 80 शब्दको प्यासेज आउँछ कि एक्जाममा चाहिँ हाम्रो 80 शब्दको आउँछ। 80 लाई 3 ले डिवाइड गर्दा कति भयो त 25-26 शब्द जति, 26 जतिमा गर्नुपर्छ। आफ्नै तरिकाले लेख्ने, तर नयाँ कुरा लेख्ने होइन, आफलाई आफ्नै लेख्ने भनेर नयाँ नयाँ बनाउने होइन। एन्सर तपाईहरु फरक लेख्नुस् न, यो जाँड लेखे नि हुन्छ। यही मैले सोशल लेखे भनेर तपाईले कल्चरल लेखे नि हुन्छ। नेपाली आर कोअपरेटिभ एन्ड रिलिजियस लेख्नुस्। नेपाली बिलिभ इन, तपाईले यो लेखे नि हुन्छ। नेपाली वान्ट सोशल हार्मोनी एन्ड प्रोग्रेस। यहाँ भकै मध्येबाट 11 वटा शब्द चुज गर्नु पर्यो।
तपाईलाई मन पर्ने भन्दा पनि राम्रा राम्रा र उपयुक्त महत्त्वपूर्ण आइडिया मात्र लेख्ने, सबै होइन। करेक्ट मिल्यो भने 5 मा 4 सम्म आउँछ। टपिक नलेख्दा पनि हुन्छ, यो छोटोको यसको टपिक नेपाली हो। अब यति एक लाइन समरीको टपिक लेख्नु पर्दैन, अलि ठुलठुलो समरीको मात्रै हो। यसको टपिकै नेपाली, नेपालीहरू कस्ता हुन्छन्, टपिक नेपाली। अब सेन्टेन्स मिलाउन त आउनु पर्यो नि साथीहरू। मैले तपाईहरुलाई अहिले सिकाइरहेको छु कि समरी भनेको घटाएर लेख्ने, समरी भनेको त्यहाँ भएको आमा डिक्रिज गर्ने, समरी भनेको त्यो कुरा हो। समरी भन्ने बित्तिकै ठुलठुलो लेख्ने होइन। ल अब मैले अलिकति ठुलो प्यासेज दिन्छु र 5 मिनेट टाइम पनि दिए सबैलाई। 80 वर्डकोमा लेख्दा पनि हुन्छ, समरीमा लेख्नै पर्छ भन्ने छैन। ल हेर्नुस् न, अब समराइज गर्नुस्। यो समरी राइटिङ जहिले पनि आउट क्वेशन हो है। We should not eat street food, street food, fast food, junk food, and processed food. Food is necessary. Food is necessary for proper food is necessary for proper development and growth of. Food is necessary for proper development and growth of human body and mind. Human body and mind. Food improves human immune power. Food improves human immune power. Food improves human immune power and it gives us energy. It gives us energy. Sometimes we eat food for taste. Sometimes we eat food for taste and even to spend time. कहिलेकाहीँ खानाका लागि पनि खाइदिन्छौँ, even to spend time. At the time of eating, खाने बेलामा, at the time of eating, we should be sincere. We should be sincere about nature of food and its value for body. ल यसको समरी लेख्नुस् त तपाई, यसको समरी लेखौं। ल लेखौं समरी 5 मिनेट। 5 मिनेट टाइम दिए, प्लिज लेखौं।
हामीले के खानु हुँदैन। यो वी शुड नट इट स्ट्रीट फूड, फास्ट फूड, जंक फूड र प्रोसेस फूड भनेको अनहेल्दी फूड हो। यो चारवटा शब्द लेख्ने होइन। बाटोको खाना, फास्ट फूड, जंक फूड र प्रोसेस्ड फूड, यो चारवटा भनेको एउटै शब्द हो। यो भनेको अनहेल्दी फूड, अनहाइजेनिक फूड। हामीले यसलाई अनहेल्दी र अनहाइजेनिक भनेर एउटा शब्द लेखे भइगयो। चारवटै शब्द लेख्न हुँदैन समरी लेख्दा। फूड इज नेसेसरी फर प्रोपर डेभलपमेन्ट एन्ड ग्रोथ अफ बडी। फूड इम्प्रुव्स ह्युमन पावर। फूड इम्प्रुव्स ह्युमन इम्युन पावर। यसलाई अन्डरलाइन गर्नुहोस्, यो मुख्य लाइन हो। अनि हामीले स्वादको लागि खाने होइन। वी शुड नट इट एक्स्ट्रा फूड फर टेस्ट। जिब्रोको लागि खाना खाने होइन। वी शुड बी सिन्सियर अबाउट नेचर अफ फूड एन्ड इट्स भ्यालु। वी शुड बी सिन्सियर फर फूड। हामी खानाको लागि सिन्सियर हुनुपर्छ। वी शुड बी सिन्सियर फर फूड। हेरौँ अब यसलाई मैले लेखौँ। ल हेर्नुहोस्, पहिला चिनो लगाउने। वी शुड बी सिन्सियर फर फूड। वी शुड नट इट फर टेस्ट। वी शुड बी सिन्सियर अबाउट फूड आइटम। ल अब मैले लेखिदिन्छु, हेर्नुहोस्। न्यू वर्ड लेख्न मिल्छ। ल हेरौँ, तर ल अब लेखौँ है त। We should eat food for better mental and physical growth, but not for taste. स्वादको लागि होइन। We should eat only hygienic food to improve immune power. सक्यो। ल कति चाँडै सक्यो हेर्नुस् त। केही बाँकी रह्यो? सक्यो है। We should eat for better mental and physical growth, but not for taste. खानाका लागि तिखे जिब्रे भएर खाने होइन। मिठो हो भनेर 4 किलो मासु एकै दिन खाने होइन। We should eat food for better mental and physical growth, but not for taste. We should only eat hygienic food. We should only eat hygienic food to improve immune power. ल हेर्नुस् त कति सजिलो गरी सक्यो समरी। ल we should eat food for better mental and physical growth, but not for taste. We should only eat hygienic food to improve human power. ल कसको कति कति नम्बर आयो हेरौँ। आफै नम्बर दिनुस्। आफ्नो नम्बर आफै दिउँ। मैले लेखेकै लेख्नुपर्छ भन्ने छैन। भूपेन्द्रजीको नि ठीक छ, सबैको ठीक छ। यसमा जे पनि लेख्न पाइन्छ, तर शब्द घटाएर लेख्नुस् न। यसमा त जसको पनि 2 आउँछ, जसको पनि 3 आउँछ। तपाईहरु पनि जान्ने हुनुहुन्छ। मैले लेखेको मात्रै मिल्ने भन्ने होइन। घटाउन सिक्नुस् न। टपिक लेखिरहन पर्दैन हे। मैले धेरै चोटी भने टपिक लेख्न पर्दैन। लेख्न मन लागे पनि लेख्नुस्। टपिक लेख्नु पर्दैन। नेगेटिभलाई पोजिटिभ, पोजिटिभलाई नेगेटिभ जे गर्न नि पाइन्छ। तर समरी भनेपछि मेन आइडिया मात्र लेख्ने के। मेन आइडिया लेख्ने भइगयो त होइन। अब मैले लेखेकै जस्तो परेन। तपाईले त्यही ऐनकै शब्दलाई लेख्दा पनि हुन्छ। We shouldn't eat junk food. We should not eat for taste. Food improves mental power. तपाईहरुले यति लेख्दा पनि हुन्छ। ल अघिकै वाक्यलाई सार्न पनि मिल्छ। मैले दोस्रो पनि लेख्दिन्छु हेर्नुस् है। ल तपाईहरु यसरी पनि लेख्नुस्। त्यहीको लेख्ने भए we shouldn't eat। अब चारवटै लेख्नु हुँदैन। We should not eat junk food। ल एउटा भयो। We should not eat food improves। Food helps to grow our body।
Don't eat food only for taste. सक्यो त ल यति लेख्दै पनि भइ ल मैले अर्को लेखे we should not eat junk food. Food helps to grow our body. Don't eat food only for taste. भयो ल यो लेख्दा पनि हुन्छ रमेश अवस्थी भाइ तपाई इंग्लिशको क्लासमा इंग्लिशको मात्रै सोध्नुस् इंग्लिश टिचरलाई जीके कहिले हुन्छ आईक्यू कहिले हुन्छ पानी कहिले पर्छ असिना कहिले पर्छ थाहै हुँदैन के है तपाईहरु अचम्मको कुरा गर्नुहुन्छ जसलाई सोध्नु पर्ने त्यही फोन गरेर सोध्नुस् न है त अब यो च्याटमा जीके कहिले हुन्छ आईक्यू कहिले हुन्छ सर पानी कहिले पर्छ सर अहिले घाम कति बेला उदाउँछ यस्तो सोधेर कसरी थाहा हुन्छ के 1/3 भन्दा धेरै नबनाउने we should not eat junk food food helps to grow our body don't eat food only for taste ल अर्को प्यासेज हेरौं अर्को सबैको राम्रो छ सबैको ठीक छ ल है ल हेरौं त्यसले तपाईहरु टक्क लाएर यसमा मलाई इंग्लिशको मात्र सोध्नुस् न सर अब यो च्याप्टर के होला मेरो जिन्दगी के छ इंग्लिशको कुरा मात्र सोध्नुस् न अब मैले जीके सरै चिन्दिन अब मलाई सोधेर के फाइदा एक्टिभ भोइस र प्यासिभ भोइस आउँदैन रिपोर्टेड स्पीच सिलेबसमा छैन है त ल अब अर्को हेरौं नेक्स्ट क्लास वर्क सुरु गरौं rapid population growth impacts nature social system and ecosystem to control environmental degradation to control environmental degradation we shall make people aware of loss of biodiversity and climate change. Human activities are responsible to cause imbalance. Human activities are responsible to cause imbalance in ecosystem. Pollution, industrialization and population growth are interrelated to each other. ल यसको समरी लेखेर देखाउनुस् अनि हाम्रो आजको टाइम सकिन्छ शब्द कति भन्नु पर्दैन आफै घटाएर लेख्ने 1/3 मा घटाउने पहिला शब्द गर्ने अनि यति भित्र लेख्ने भनेर 3 ले डिवाइड गर्ने 3 ले अनि लेख्ने ल
प्यासेजको मुख्य आइडिया मात्र कपी गर्ने, प्यासेज जुन टेन्समा छ त्यही टेन्समा लेख्ने, जुन टेन्समा प्यासेज छ त्यही टेन्समा लेख्ने। यो सबै समस्या किन भएको भने तपाईहरुलाई इंग्लिशै नआएर यस्तो भएको हो कि। राइटिङ भन्ने कुरो ग्रामर जस्तो होइन, टेक्निकले कहीँ पनि काम गर्दैन। इंग्लिश लेख्न आउँदैन भने यो मैले अबको 1 वर्ष समरी सिकाए पनि आउँदैन, किनकि पहिला त इंग्लिशै आउनु पर्यो, त्यसपछि वाक्य बनाउन आउनु पर्यो, त्यसपछि लेख्न आउनु पर्यो, नत्र यो धेरै गाह्रो हुन्छ है। किनकि जबसम्म इंग्लिश आउँदैन तब नै आउँदैन। कतिपयले एसे लेख्ने आइडिया दिनु न भन्नुहुन्छ, लेख्न जाने पो आइडिया दिनु त, इंग्लिशै वाक्य बनेन भने आइडियाले काम गर्दैन नि। टाइटल पढ्दैन मैले 17 चोटी भने। इंग्लिश इम्प्रुभ गर्नलाई 0 लेभल देखि नै इंग्लिश आउनलाई इंग्लिशमा दिनको 18 घण्टा पढ्नु पर्यो। यो एक दिन अब कोलम्बियामा 15 दिन इंग्लिश पढेर, यो त तपाईहरुलाई त अहिले मैले सिलेबस पढाइराछु, कोर्स पढाइराछु। तपाईलाई त जन्मजातै इंग्लिश आउनु पर्छ। अहिले हामी अंग्रेजी भाषा पढेका होइनौं नि त, हामी त इंग्लिशको च्याप्टर पढ्दै छौं। अब तपाईहरु सबैजना ब्याचलर पास गर्ने जेल कसले पास गर्दियो, कसरी गर्नुभयो त? र्यापिड पपुलेसन ग्रोथ। ल हेरौं, अब हेरौं, मैले लेख्न सुरु गरे। ल हेरौं, अब म यसको समरी लेख्छु 12 शब्दमा। We should control rapid population growth. We should control rapid population growth. We should control rapid population growth to save environment. We should control rapid population growth to save environment and ecosystem. Loss of biodiversity and pollution are related to people. अझै 1-2 शब्द बढी बोला यसमा। 1-2 शब्द यसमा बढी भयो, पढ्नुस् है। ल यति गरौं, किनकि हामीले यसलाई ठुलो लेख्न हुँदैन। We should control rapid population growth to save environment and ecosystem. Loss of biodiversity is related to people. Loss of biodiversity is related to people. Loss of biodiversity is related to people. We should control rapid population growth to save environment and ecosystem. Loss of biodiversity is related to people. भयो, सक्यो। मैले घटाइदिसके हेर्नुस् त, कहाँ 18 वर्ड भयो गर्नुस् न। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17। ठीक छ, यति भए पुग्छ। 1-2टा शब्द बढी हुँदैमा केही गर्दैन। न्यू वर्ड राखेर गर्न मिल्छ, तर बाहिरको मिल्छ के मिल्छ, न्यू वर्ड राख्न नै मिल्छ, तर नयाँ नलेज नल्याउनुस् न। त्यही भएको कुरो ल्याउनुस्। मैले न्यू वर्ड कहाँ ल्याए खै? बायोडाइभर्सिटी रिलेटेड, इन्भाइरोमेन्ट, कन्ट्रोल, पपुलेसन, सिस्टम। समरी भनेको मुख्य आइडिया लेख्नु के। तपाईहरु पहिला इंग्लिश भाषा सुधार्नुस् त। इंग्लिश भाषा नसुधारेसम्म लेख्नै सकिन्न। मैले 100 वर्ष पढाए पनि अब यो इंग्लिश ल्याङ्ग्वेज पढ्नु पर्यो। तपाईहरुले इंग्लिश ल्याङ्ग्वेज चाहिँ पढ्नु पर्यो के। यो चाहिँ यो असैको क्लास पढेर भएन। असैको क्लास जान्नु भन्दा अगाडि इंग्लिश जान्न पर्यो। ल मैले भोलि फेरि समरी पढाउँछु, घरबाट पढाउँदा पनि। आजलाई यति नै भने। थ्यांक यू सबैजनालाई। सी यू टुमरो।